आज हामीले सुजुकी जिक्सर 150 को मिटर लिएर हजुरहरूको सामु आएको छौँ। यसको हामीले स्क्रु चाहिँ अलरेडी खोलिसक्यौँ र भने हामीले देख्न सकिन्छ बोर्डमा सर्ट सर्किटको कारण पावर सप्लाईको पोर्सन चाहिँ डढेको अवस्थामा छ। यसको डिस्प्लेमा चाहिँ खासै केही प्रब्लम आएको छैन, किन भन्दाखेरि बोर्डको समस्या मात्र छ यसमा। सुरुमा भने यसको बोर्डको जुन डढेको पोर्सन छ त्यसमाबाट चाहिँ कार्बनहरू हटाउनु पर्ने हुन्छ। त्यसको कारण सरसफाइ आवश्यक पर्छ। त्यसलाई अब पेट्रोलले हुन्छ या स्पिरिटले हुन्छ, त्यसले राम्रोसँग सरसफाइ गरेर कार्बन जमेको पोर्सनहरू सर्लक्क हटाउनु पर्ने हुन्छ सबैभन्दा सुरुमा। र त्यसलाई हामीले चेक गरेर त्यहाँ भएको चिप्सहरू यताउता चेक गर्नुपर्ने हुन्छ। यदि डढेको छ भने त्यसलाई, यदि जलेको छ भने हामीले त्यसलाई चेन्ज पनि गर्नुपर्ने हुन्छ। यसलाई हामीले चेक गर्दाखेरि यो ड्यामेज आएको छ र हामीले आँखाले पनि त्यो जलेको देखेको कारणले गर्दाखेरि यो यहाँको आइसी चाहिँ निकाल्नु पर्ने हुन्छ। यसलाई हामीले सोल्डिङ आइरन प्याडले निकाल्छौँ। राम्रोसँग यसलाई तताएर निकाल्नु पर्ने हुन्छ बोर्डबाट। बाहिरबाट सोल्डर एड गरेर हामीले निकाल्न खोज्दाखेरि त्यसले चाहिँ निकाल्ने प्रोसेसलाई चाहिँ अलिक सजिलो बनाउँछ। किन भन्दाखेरि बोर्डमा पहिल्यैबाट राखेको सोल्डर चाहिँ एकदमै राम्रोसँग जमेर बसेको हुँदा बाहिरबाट हामीले थप सोल्डर दियौँ भने चाहिँ यसले पगाल्ने प्रोसेसमा चाहिँ हेल्प गर्छ र जमेको चिपहरू चाहिँ सजिलै निकाल्न सकिन्छ। यसरी अब चिप निकालिसकेपछि फेरि पनि अब जमेको कार्बनहरू फाल्न आवश्यक पर्छ, किनभने कार्बनले नै हो सर्ट सर्किटको लागि चाहिँ मेन रोल प्ले गर्ने है। त्यही चिप लगायत सँगसँगै भएको अरू सामानहरू, अरू रेसिस्टरहरू, क्यापेसिटरहरू पनि जलेको हुन्छ र त्यसलाई पनि चेक गरेर हामीले निकाल्नु पर्ने हुन्छ र त्यसको साटोमा चाहिँ नयाँ राख्नुपर्ने हुन्छ। त्यो केही सामान भनेर त पाइने गर्दैन, त्यस कारणले गर्दाखेरि इक्विभ्यालेन्ट सामानहरू चाहिँ खोजेर मिलाएर राख्नुपर्ने हुन्छ। यो मिटरको केसमा चाहिँ इक्विभ्यालेन्ट सामानहरू हामीले राखिसकेको छौँ र अब भने टेस्ट गरेर हेरौँ है त। टेस्ट गर्दा भने मिटर चलेको देखिएको छ। अब डिस्प्लेमा चाहिँ आउनुपर्ने चिजहरू त आयो है। हाम्रो मिटरले भने अब चाहिँ काम गरेको छ, यसरी रिपेयर भएको छ। हामीले फेरेको सामानहरूबाट जुन जलेको थियो यसको साथमा हामीले इक्विभ्यालेन्ट राख्यौँ र अब भने मिटर चाहिँ रेडी भएको छ, जुन हजुरहरूले देख्न सक्नुहुन्छ। यसको फेजमा काम नगरिसकेपछि हामीले फेरि इक्विभ्यालेन्ट चेन्ज गरेको छौँ र हामीले के फेला पार्यो भन्दाखेरि बोर्डको पछाडिको भागमा पनि धेरै चिजहरू चाहिँ ड्यामेज भएको रहेछ। डिस्प्ले चाहिँ खोल्नै पर्ने अवस्थामा पुग्यौँ र डिस्प्ले मुनिको धेरै चिजहरू पनि जलेर बसेको रहेछ। त्यो चेन्ज गरिसकेपछि अब भने टेस्ट गर्नुपर्ने छ है। हामीले राखेको इक्विभ्यालेन्ट रेसिस्टरहरूले पनि काम गरेन र त्यसको साटोमा फेरि अर्को रेसिस्टरहरू राख्नु पर्यो र फेरि बोर्डमा चाहिँ अब डिस्प्ले फिट गर्नुपर्ने छ। यो प्रोसेसमा चाहिँ एकदम ध्यान दिनुपर्ने छ, जुन मैले पहिलाको भिडियोहरूमा नि भनेको छु। किन भन्दाखेरि डिस्प्लेबाट आएको पिन्चहरू चाहिँ राम्रोसँग बसेन भने
ठाउँबाट बाहिर गइदियो भने तलमाथि भइन्छ र डिस्प्ले फुट्ने एकदम म्याक्सिमम चान्सेस हुन्छ है। त्यस कारणले गर्दाखेरि एकदम राम्रोसँग विचार पुर्याउनु पर्ने हुन्छ। फेरि अब सोल्डिङ आइरनले हामीले सोल्डर राखेर चाहिँ डिस्प्लेलाई बोर्डमा अट्याच गर्छौँ। यो पनि राम्रोसँग गर्नुपर्ने हुन्छ, होइन भने डिस्प्ले राम्रोसँग आउन सक्दैन है। त्यस कारणले राम्रोसँग सोल्डरलाई पगालेर चाहिँ पिनहरूमा चाहिँ लगाएर टाँस्नुपर्ने हुन्छ। डिस्प्ले चाहिँ बोर्डमा राम्रोसँग एट्याच भइसकेको छ र अब भने चाहिँ हामीले यसलाई टेस्ट गर्छौँ है। टेस्टको लागि चाहिँ डिसी पावर सोर्स युज गरिन्छ। हामीले एडाप्टरको हेल्पबाट चाहिँ चाहिने जति भोल्टेज यसलाई सप्लाई गरेर यसलाई गर्नुपर्ने हुन्छ। अब सबै कनेक्टरहरू हामीसँग हुँदैन होइन। त्यस कारणले गर्दाखेरि हामीले आफैले चाहिँ तारहरूको सहायताले चाहिँ यसलाई पावर सप्लाई दिने गरिन्छ है। धेरै मेहनत र समयपछि हाम्रो मिटर रेडी भएको छ। यो हजुरहरूले देख्न सक्नुहुन्छ। अगाडि पनि यसरी डिस्प्ले त आएको थियो तर त्यो चाहिँ कन्सिस्टेन्टली बसेन। त्यस कारणले गर्दा फेरि हामीले रिपेयर गर्नु पर्यो है। अब भने चाहिँ त्यो खाले प्रब्लम आउँदैन। सबै खाले प्रब्लमहरू चाहिँ सर्ट आउट भएको छ। यसको सबै बटन्सहरूले पनि काम गरेको छ। ट्रिपदेखिबाट लिएर मोडहरू चेक गरियो है। यसरी अब ट्रिप रिसेट गरेर 0 पनि बनायो। यो पनि 5 भयो। भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद छ।